नमस्कार बोधि टेलिभिजनमा स्वागत छ यो हो कार्यक्रम मध्यम मार्ग यस कार्यक्रममा हामी विभिन्न बौद्ध विद्वानहरू गुरुहरूलाई ल्याएर बुद्ध धर्मको बारेमा यसका व्यावहारिक र सैद्धान्तिक विषयमा कुराकानी गर्दछौँ आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ उहाँ हुनुहुन्छ श्री नारायण प्रसाद रिजालज्यू लामो समयदेखि बुद्ध धर्ममा लागेर जानेर पनि सबैले बुझ्ने भाषामा सजिलोसँग बुद्ध धर्मका कठिन र गु कुराहरू सम्झन गाह्रो हुने बुझ्न गाह्रो हुने कुराहरूलाई सरल भाषामा बुझाएर आइराख्नु रा, भएको छ आउनुहोस् आज हामी उहाँसित बुद्ध धर्मको बारेमा र विशेष गरिकन उहाँको व्यक्तिगत जीवनको बारेमा कुराकानी गर्नेछौँ सर नमस्कार नमस्कार हजुर सन्चै छु सानैदेखि म डेढ वर्षको उमेरदेखि स्वर्गद्वारी आश्रममा हुर्केँ मेरो बुवा आमा त्यहीँ बस्नुहुन्थ्यो बुवाले त्यहाँ बेद पढाउनुहुन्थ्यो त्यो बेला र अब पछिसम्म पनि पढाइरहनुभएकै थियो मेरो जे चेतना सानै बच्चैदेखि नै हुन्थ्यो बसेर ध्यान गर्न मन लाग्थ्यो पलिटी मारेर बस्न मन लाग्थ्यो यस्तो हुन्थ्यो भने त्यही चिज त्यहाँ अरूलाई चाहिँ भएन त्यति धेरै त्यसैले त्यो आपसमा केही फरक त छ कर्मकाण्डको ज्ञान यी ज्ञान होइन कि जुन तर्ने तत्त्व तत्त्व ज्ञान यो चाहिँ दिने गुरु मलाई चाहिन्छ यो भएन भने अनि मैले यो चिज खोजेको चाहिँ पाउँदैन त्यस यो चिज मैले खोज्नुपर्छ र मलाई यो चाहिन्छ भन्ने एउटा गढ्यो पटकै थिएन आश्रममा एकचोटि पनि भगवान् बुद्धको नाम कसैले लिएनन् त्यतिखेर लिएनन् र त्यसको यति कडा संस्कार हुन्छ कि यो यो नलिनुको कारणले गर्दाखेरि नै आम हिन्दू जुन अहिले छन् भारतमा पनि नेपालमा पनि जति पनि हिन्दू छन् आम जसले आफूलाई हिन्दू भनेर निकै गर्वसाथ हाम्रो संस्कृति धानेको परम्परादेखिको चाहिँ मैले आफ्नो सनातन संस्कृति धानेको भनेर गर्व गर्छन् र भन्छन् यी कसैले पनि भगवान् बुद्धका शिक्षालाई यसो आँखा खोलेर हेर्दैन हेरेकै छैनन् फाटा फुट्टा एक आध अति अपवाद उयो हामी जस्ता के अपवाद जन्मियौँ के भएर जन्मियो थाहा छैन अब यताको कुरा गरौँ न अब गुरु तपाईँ मान्नुभयो उहाँले सिकाउन थाल्नुभयो त्यो यो बेलादेखि तपाईँलाई के के सिकाउनु भयो तपाईँले के के सिक्नुभयो अनि के के पढ्नु भनेर भन्नुभयो त्यो उहाँसितको सामिपिय उहाँसितको भनौँ न ट्रेनिङ कस्तो रह्यो बताइदिनुहोस् न ढोकामा अझै सिरिसकिया थिएन गुरु कहाँ गइसकिएको थियो चिज यहाँ छ भन्ने बुझिया थियो सबै चिज थियो तर के भएको थिएन भने शरणागत त म भएको थिइनँ शरणमै गएको थिइनँ त्यसो भएको हुनाले त एउटा अब समय आयो जहाँ शरणागत नभएको व्यक्तिले उपदेशहरू लिन सिक्न र गहिर जानलाई त टेक्निकली नमिल्ने बुद्ध धर्म सङ्घको शरणै नगरेको त्रिशरणै नभएको व्यक्तिले अब के गरी यो गहिरो कुरा सिक्ने यो त यो त त्रिशरण त एक नम्बरको बटम लाइनै हो सामान्य अबौद्धबाट बौद्ध भनेर छुट्याउने केले त यो छुट्याउने नै बौद्ध र अबौद्धको भेद गर्ने चिज के हो भन्दा शरणगमन हो त्यो चिजै त्यही हो शरणगमनले यो बौद्धलाई अबौद्धबाट विशेष बनाउँछ यो हो यो मुख्य पद्धति नै हो mm. त्यस कारण शरणगमन हुनैपर्छ त्यो भएपछि बल्ल आफूले आफूलाई बौद्ध भनेर गर्व गर्न पाइन्छ mm. अनि अब बौद्ध भनेर गर्व गर्ने एउटा कुरा हो तर के भने त्यसपछि फेरि अभ्यास र आचरण गर्दाखेरि जुन ज्ञानसँग सम्बन्धित हो ती सबैमा बुद्धसँग अटुट रूपमा आएको परम्पराको हामीसँग सम्बन्ध बन्छ र त्यसले एकदम अर्कै किसिमले काम गर्छ हामीलाई हो त्यसको लागि त शरणगमन चाहियो अनि त्यो शरणगमन गर्नुपर्नेमा अब डिसिजन गर्नुपर्ने बेला भयो तपाईँ यति कुरा बुझ्नुभयो यो भयो यस्तो यस्तो भयो अब यो ज्ञान यहाँ पाइन्छ खोज्ने यसरी हो यी सबै चिज त थाहा पाउनुभयो के गर्ने त भन्ने प्रश्न उहाँले गर्नुभयो भएपछि ल त्यसो भए अब जाने कि नजाने भन्ने एउटा निर्णय लिन पर्ने बेला आयो अनि त्यस बेलातिर हो यो अघि जुन मैले अघि बताएको थिएँ यो यताको म कायम राख्दाखेरि मिल्छ कि मिल्दैन यता छोड्नुपर्छ कि यो हुन्छ नि दुई खुट्टामा डुङ्गा हालेको जस्तो दुइटा डुङ्गामा खुट्टा हालेको जस्तो हुन्छ कि भन्ने खालको जुन अहिले आम मान्छेले यो सँगै गर्न मिल्छ कि मिल्दैन एउटा छोड्नुपर्छ कि अर्को लिनुपर्छ कि भनेको के अर्थ हो र के तात्पर्य हो योसँग सम्बन्धित प्रश्न पहिले बुझेर बल्ल निर्णय लिने बेला आयो अनि त्यस बेलामा अनि उहाँले त्यो जवाब दिनुभएको हो त्यताको चिजले तपाईँलाई यी हदसम्म फरक पार्दैन अनि यति भएपछि अनि अब तपाईँलाई फरक पर्छ बुद्धको शरणमा गइसकेपछि मैले प्राणातिपात गर्दिनँ भन्नु पऱ्यो त्यो सिल लिन्छ लिन पऱ्यो पञ्चशील लिइन्छ त्यो भए त्यसमा त रहनु पऱ्यो अनि त्यो चिजमा अब उतापट्टि त्रुटि भयो उताको आचरण गर्दा यो त्रुटि भयो भने तपाईँ बौद्ध भन्नु मिलेन तपाईँको त त्रुटि हुन्छ त्यस कारण अब यो चिज गर्दिन भन्ने चाहिँ आफूलाई हुनुपऱ्यो र त्यसमा आपत्ति छैन भने अब बाँकी रह्यो मनले अब मनको भावको शरण हो बाहिरको आचरणमा सिलमा चाहिँ यी हो पञ्चशील तपाईँले तोटी नगर्ने भित्र आँट आउनु पऱ्यो र यसै पनि तपाईँहरूलाई झन् तपाईँ आश्रम हुर्केका मान्छेहरूलाई तपाईँ जाँडरक्सी यसै खानुहुन्न भने हत्या इत्यादि त्यसै आश्रममा तपाईँले गर्नुहुन्न भन्दा तपाईँ शिल त यसै पहिलेदेखि नै छँदैछ खालि के भने त्यो शिल औपचारिक छैन अनौपचारिक रूपमा तपाईँले खालि नगर बस्या मात्रै छ त्यस पुण्य कमजोर हुन्छ औपचारिक रूपमा सिल भयो भने पुण्य एकदम बलियो हुन्छ तपाईँलाई त झन् आध्यात्मिक रूपमा उन्नत गराउँछ चाँडै फल धेरै बलियो हुन्छ अथवा त्यो त झन् राम्रो हो सिलिनु त्यस कारण शरणागत हुनु यसै राम्रो अब दोस्रो के हो भन्दा अरू कुरामा आपत्ति छैन र ज्ञानको लागि हो भने त यहाँ त लिन पर्यो त्यसपछि लि यो लिने भयो अनि तेस्रो कुरा के हो भने अनि लिएपछि अभ्यास र आचरणमा जाँदा आचरण सिलै हो न, अब अभ्यास त समाधि र प्रज्ञाको हो सिल र चाहिँ नि सदा आचार र चाहिँ नि विद्या विद्या र चरण मध्येमा दुईवटा चिज हो विद्या भनेको ज्ञान र तर्ने मामलाको मा विषयवस्तु भयो अनि अब आचरण चरण भनेको चाहिँ अब टेक्ने त्यसको खुट्टिला स्टेपिङ स्टोन हो त्यो सिल हुन् त्यस कारण सिल ते शरणबाट सुरु हुन्छ त्यस कारण तपाईँले शरण गर्नुपर्छ अनि त्यसपछि अब बाँकी त अब समाधि र प्रज्ञाको शिक्षाको लागि त तर्नको लागि हो त्यो चिज त अब बाँकी त्यसिलमा आधारित भएर मात्रै त्यो अगाडि जाने हो त्यस कारण तपाईँले निर्णय त लिन पर्छ अनि अनि ती समाधि र प्रज्ञाका शिक्षा भने मनका ट्रेनिङ हुन् त्यसकारण मनको ट्रेनिङलाई तपाईँले म बौद्ध हुँ म यस्तो हुँ ऊ उस्तो हुँ भन्नु पर्दैन यहाँ टाँच्नुपर्ने होइन झन्डा पर्ने होइन त्यो तपाईँ मन परिवर्तन गर्ने हो र मनले बुद्धलाई बुझेर बुद्धका शिक्षा बुझेर त्यो बमोजिम आफ्नो मनलाई परिवर्तन गर्दै ज्ञानसम्म पुर्याउने हो त्यति चिज त ता तपाईँले न कसैलाई भन्न जरुरत छ आजीवन तपाईँले कसैलाई नभन्न पनि सक्नुहुन्छ भन्नुपर्ने ठाउँमा भन्नु परेमा भनेर पनि तपाईँको मनलाई अछुतो राख्नु पऱ्यो र त्यो पनि भनेर फेरि घमण्ड गर्ने फुर्ती गर्ने अरूलाई हेप्ने होच्याउने मेरो शिल यस्तो छ म बौद्ध यस्तो तिमी खत्तम भन्नुभयो तपाईँ यसै बौद्ध हुनुहुन्न तपाईँको आचरणमै त्यहीँ त्रुटि भइसक्छ त बौद्धहरूले त अरूलाई हेप्न होच्याउनु हुँदैन त्यस कारण चाहिँ घुमिफिरी के हो भने मनको कुरा हो त्यो मनको कुरा तपाईँलाई सजिलोसँग हुन्छ त्यस कारण तपाईँ किन त्यसमा दोधार हुनुपर्छ जस्तो लाग्छ तर निर्णय त गर्नुहोस् किन अब बेला आयो भनेपछि अब मलाई चित्त बुझ्यो ल केही छैन कतै पनि आपत्ति केही देखिनँ कतै आपत्ति नदेखेपछि ल भनेर भने शरणगमनको अनि गऱ्यो अनि त्यसमा मैले शरण लिएँ त्यसपछि अनि शरण लिएपछि अनि बल्ल अरू ढोका खोलेँ त्यो ढोका खोल्नेमा अनि त्यसपछि पहिलो शिक्षाको क्रम के थियो भने आफ्नो चित्तको स्वरूपलाई बोध गराउने आफ्नै मनको यथार्थ स्वभाव के हो hmm. त्यसमा आत्मा भन्ने त यो त हिन्दूले भन्यो भने आत्मा भनेर चिनाउँछ hmm. र आत्मातिर लैजान्छ अब बुद्धहरूको शिक्षामा आयो भने त्यसलाई आत्मा भनेर चिनाइँदैन अनात्मातिरै लगिन्छ र अझ गइरहँदै गयो भने शून्यतातिर लगिन्छ र त्यस चित्तको यथार्थ स्वभाव जे हो त्यसलाई जस्ताको तस्तै चिन्ने यही नै सच्चा चिनाइ हो र यो चिनाउने उपदेश दिने बेला आएको रहेछ त्यो चिज त के खोज्छस् कान आँखो हो चाहिएकै त्यही चिज हो अब त्यो अघि त उहाँले इन्डाइरेक्टली खालि मनले ऊ नगरिकन वचनले यही हो भनेर नटोकिदिकन एक्सर्साइजको माध्यमबाट एक्सपिरियन्समा ल्याउने काम मात्रै गरिरहनु भएको थियो त्यस कारण केही पनि थिएन अब हामीलाई काम भइरहेको थियो तर जब उहाँले आफ्नो गुरु गुरुका लग्नुभयो टुल उर्किने बजे कहाँ त्यहाँ लगेपछि त्यहाँ त पोइन्टिङ आउट दिने बेलाको त्यो टिचिङै त्यस्तो हुन लागेको रहेछ त्यो चित्तलाई चिनाउने नै उपदेश हुन लागेको रहेछ त्यो भएपछि त मलाई त यसै पनि त्यो त छोड्ने कुरै आएन अन्त त्यतिको लागि झन् धाइर्यको त सिधै अब उहाँले नि आफ्नो गुरुलाई कहाँ लगेरै मलाई हामीलाई त्यो चिनाउने भनेपछि त यो त ठुलो कुरा भयो अथवा तुरुन्तै शरणगमन गरेर त्यसपछि के के प्रक्रिया हो अलिक शरणागतको मन्त्रहरू पनि छ जब आफ्नो परम्पराको पद्धति हो त्यो गर्ने सबै चिज गरेर अनि त्यहाँदेखि चाहिँ नि त्यो दसैँ म घर गइनँ त्यो दसैँको बेला थियो दसैँ पछि ठिक्क त्यो पर्दै थियो दसैँमा पर त्यो पूर्वागत शरणगमन गरिसकेपछि गर्नुपर्ने केही पूर्वागत अभ्यासहरू थिए त्यो कसिएर सक्छु भनेर म लागेँ अनि त्यसपछि घर गइनँ पहिलो साल दसैँ नमानेको त्यो हो तर हाम्रो परिवारमा दसैँ नमान्दैमा साह्रै ठुलो आपत्ति हुने जुन यहाँ काठमाडौँमा प्रायः छ नि अति बाँधिएको संस्कृति त्यस्तो छैन बुवाको पहिलेदेखि नै थिएन बुवा पनि कहिलेकाहीँ बुवा आफ्नो बुवाको हातमा हजुरबामा जानुहुन्थ्यो टिका लाउनु कहिलेकाहीँ थियो कहिलेकाहीँ म बनारस पढ्दा पनि दसैँमा आउनु नथेँ बनारसमै बिताउँथेँ त्यसमा हामीलाई भए लाउने हो टिका सबै सम्मान परिवारजनको ठिक छ नभए ठिक छ त्यो त्यो त्यसकै लागि मर्न पर्ने भने आम जुन अहिले हिन्दू मर्छन् नि अत्यन्तै दसैँ भनेपछि तछाड मछाड गरेर पुरै जिन्दगी डुबाएर मरेका हुन्छन् त्यो देख्दा हाँसो लाग्छ त्यो चिज मलाई पहिलेदेखि नै थिएन बुवाले नै पहिलेदेखि नै मलाई त्यस त्यसरी चाहिँ दसैँको लागि बाँधिने तिहारको लागि बाँधिने टाइपको जुन संस्कृतिमा बाँधिने पक्ष त बुवा स्वयंले तोडिदिइसक्नु भएको थियो उहाँ त अलिकति फरकै हुनुहुन्छ र सच्चा अध्यात्ममा फोकस गर्नुहुन्छ आफैले पनि आफ्नो पद्धतिबाट कम्तीमा जे पाइएको छ त्यसमा उहाँले अध्यात्मतिर बढी जोड दिने भए हुनाले मेरो पनि बुझाइमा त्यो कर्मकाण्ड टपले टाइपका यो बाहुनले गर्ने खालको अरू जे जस्तो छ नि यस्तातिर भन्दा अध्यात्मतिरै मेरो फोकस हो त्यसो भएकोले अनि मलाई पनि त्यस्ता कुराले छुँदैन थियो तेह्र दसैँमा भएर गइनँ अनि त्यस त्यो शिविरमा बसेँ अनि त्यहाँदेखि अनुभूतिबाटै अनि तत्त्वको के हो त तत्त्व र कसरी हामी जाने हो भन्ने चिजको अब चाहिँ एउटा म मेरो गोल लक्ष्य के हो भन्ने चिज थाहा पायो अब लक्ष्य थाहा पाइसकेपछि अब बाँकी भनेको त अब बारम्बार त्यो लक्ष्यमा पुगिरहने प्र्याक्टिस हो त्यो चलिरहेको छ यसरी चाहिँ नि हामीले यो गुरुले त्यति गर्नु भएपछि अनि अब त्यहाँदेखि मेरो मनमा निश्चय आयो कि अब म कहिले पनि सेटब्याक हुनु हुँदैन यति यस यति चिजहरू अब हाम्रोमा काहीँ पनि यो पाइँदैन या कम्तीमा मैले थाहा पाएँसम्मका ठाउँहरूमा यो चिज मैले पाइनँ र सायद धेरै ठाउँमा छैन अब काहीँ कहीँ नभएको के हो म मा ओपन माइन्डेड हुन्छु तै पनि एक्ज्याक्टली यही त पाइन्न नि किनभने पाएँ भने त्यहाँ आत्माको चिनाउनेको परम्परा अनुसारको के आत्मा चिनाउने ठाउँ होलान् तर अब जुन यो बुद्धले दिएको ज्ञान हो यही चिज नै चिनाउने त अब पाउँदैन अन्त त हिँड्नुमा सम्भावनै छैन यो हो अनि त्यसपछि अनि मलाई बाटो खुल्यो अ त्यहाँदेखि सम्पूर्ण ढोका खुल्यो अनि उपदेश पनि त्यहाँ धेरै हुँदै गए त्यसपछि अर्को रिम्पो चाहिँ कहाँ फेरि अरू क्रम आए त्यसपछि तन्त्रका अरू अभिषेकहरू भए ती अभिषेकहरूमा उहाँले लानुभयो त्यो पनि लिँदै गएँ ती लिएपछि त झन् मैले खोइ पहिले चण्डाली भनेर खोज्थेँ त्यस्ता त यहाँ त एक कुण्डलिनी भनेर खोज्थेँ त्यस्ता यहाँ त चण्डाली भन्ने खालका योगहरू धेरै रहेछन् त्यो कुण्डलिनीका त बाउ हुँदो रहेछन् र त्यो पनि एउटा होइन कुण्डलिनी भने सर्ट चक्र त्यो एउटै चिज छ त्यो जहाँ जति हेऱ्यो भने पनि हिन्दू शास्त्रमा प्रायः त्यही नै हो प्रायः त्यही हो त्योभन्दा अरू अल, अलग्गै खासै धेरै छैन तर यहाँ त त्यस्ता त सयौँ रहेछ सयौँ एउटा होइन कि सयौँ कोती कोती गए, गए। विद्या पनि एउटा मात्रै होइन कि कति विद्या कति ती चिजहरू त कति सिक्यो कति पाइयो उहाँले जहाँ जहाँ आफूले सिक्नुभयो त्यो बेलामा त्यहीँ त्यहीँ लानुभयो डोल्पा गएँ मुस्ताङ गएँ जम्मै यो सिक्ने सिलसिलामा उहाँले कहाँ के सिकाउँदै हुनुहुन्छ थाहा पाउने अनि कहाँ कस्ता विद्या सिकाउनुहुन्छ जाने अनि त्यो योगका धेरै चिजहरू सिक्न धेरै ठाउँमा गइयो जाँदाखेरि अनि धेरै कुरा अनि बल्ल बुझ्दै आइयो कि बुद्ध धर्म यति अथा सागर रहेछ अनि त्यो पनि कस्तो भने बजरियान परम्पराको मात्रै सिक्दा त यस्तो रहेछ अब पछि महायानका परम्परा अनि श्रावकयानका परम्परा त्यहाँ पनि गुरुले पठाउनु भयो अभिधर्मको अध्ययन गर्नलाई भन्थे ज्ञानपूर्णिक जी गुरुले पठाउनु भयो अनि वेदान्तकै पनि उहाँले पठाउनु भयो वेदान्तको पनि मलाई पठाउनु भयो पछि किनभने उहाँले वेदान्त मैले बुझाएको उहाँ त वेदान्त पहिले गरेको आफैले अभ्यास गरेको आफैले आत्मा चिनाउन पनि सक्ने चिनाएकै मान्छे भएको हुनाले उहाँले हामीले कहिलेकाहीँ गरेका प्रश्नबाट उहाँलाई के लाग्थ्यो भने यिनीहरूले मलाई अलिकति पत्याएको छैन अब बौद्ध हामीले भेट्ने बेला त म बौद्ध भइसक्यो त्यस कारण चाहिँ उहाँले कता कता अलि आफ्नो शास्त्रको अलिकति बुझे उहाँले भन्दाखेरि अलिकति यो सेकेन्डरी जस्तो हो भने जस्तो मान्छन् कि भन्ने उहाँलाई कहिलेकाहीँ लाग्थ्यो र होइन अब तिमीहरू आफू पनि प्रष्ट हुनुपर्छ भन्ने लाग्थ्यो किन मैले सिकाएको र मैले वेदान्त भनेर प्रस्तुत गर्ने कुरा साँच्चैकै हो कि होइन एक आधिकारिक वेदान्तीले पनि यसरी नै सिक्ने सिकाउने गर्छ कि गर्दैन भनेर उहाँले तिमीहरूले बुझ्नु हेर्नु र आफूले पनि त्यो विद्या एकचोटि त ग्रहण गर्नु जरुरी छ ताकि तिमीलाई प्रष्ट हुनुपर्छ यो कुरा पछि पनि उठ्छ डिस्कसन हुनसक्छ पछि मान्छेले प्रश्न सोध्न सक्छन् तिमी आफैलाई डाउट आउनु सक्छ त्यस कारण चाहिँ यो तिमी जाऊ भनेपछि उहाँले फेरि सिक्ने ठाउँ पत्ता लगाइदिएर वेदान्तको अटुट रूपमा परम्पराबाट आएका एकजना गुरु हुनुहुन्थ्यो उहाँ कहाँ पठाएर रा, ए रामानन्द जुन अहिले बित्नुभयो रामानन्द स्वामी वेदान्तको उहाँ त बित्नुभयो त उहाँ र अनि उहाँको आ अर्को एकजना मित्र उहाँकै एक गुरु जस्तै एकजना हुनुहुन्थ्यो उहाँ त गृहस्थै हो उहाँहरू दुईजनाको टिमले सिकाइरहनुहुन्थ्यो अनि उहाँहरू कहाँ भेट्न पठाउनु भएर उहाँ कहाँ गएर अनि यहाँले प्रश्नहरू दिनुभएको थियो हामीलाई सिकाउनु भएको थियो ती सबै लगेर अनि उहाँसँग अनि शास्त्रार्थ गरेर रा। राम्रोसँग चाहिँ उहाँसँग बसेपछि रामानन्दले रा। त्यतिखेर तपाईँहरू जस्तो मान्छे मैले कहिलेसम्म देखाएको थिइनँ भन्नुभयो र अनि उहाँले भन्नुभयो त्यतिखेर हामीले गहिरो प्रश्न उठाएको थियौँ एकदमै गहिरो प्रश्न अनि त्यसमा अनि उहाँले रामानन्दले के भन्नुभयो भन्दाखेरि यो प्रश्नको उत्तर वेदान्तमा छैन वेदान्तमा छैन अहिलेसम्म पनि मैले पाएको छैन र यो यो बडा गाह्रो छ यो चिज त यो वेदान्तमा यो चिजको कमजोरी छ त्यसैले तर तपाईँले यही प्रश्न उठाउनु गयोसँग यो धेरै मसिनो गहिरो कुरा हो अब वेदान्तमा यसबाट छैन म पनि यसमा अन्यलमा परेछु भन्नुहुन्थ्यो तर पछि उहाँले त्यो भन्नै छोड्नु भएछ पछि त उहाँ त्यो वेदान्तमै गरिदिनेमा हुनुभएछ पहिले उहाँ अलिक ओपन हुनुहुन्थ्यो धेरै ओपन हुनुहुन्थ्यो mm. अनि त्यसपछि अनि उहाँले नै ल होइन यहाँ यिनीहरू त सच्चै वेदान्तको बारेमा बुझेमा फरकै नपर्ने उपदेशै दिन मिल्ने नै हुने यति गइरहेको केलाउने मान्छे पाइँदैन भनेर उहाँले सिफारिस गर्नुभयो ती मेरै सामने हाम्रै सामने सिफारिस गर्नुभयो अनि त्यसपछि त्यो अर्का गुरुले चाहिँ अनि वेदान्त अनुसारको पोइन्टिङ आउट दिनुभयो र अनि आत्माको उपदेश दिएर चिनाउनु भयो अब उहाँलाई गुरुका कहाँ आउनुभन्दा पहिले भेट्या भए म त्यहीँ फस्थेँ त्यही सकिन्थ्यो त्यस कारण परम्परा काहीँ न काहीँ छन् रहेछन् त पहिले भेटेको भए भे, अब त्यतै गइन्थ्यो सकिहाल्थ्यो यता यो बुद्धको नाम निशानै पछि सुनिन्थेन तर यहाँ अब मैले गुरुका भेटाएर उहाँले पठाएर त्यहाँ गएको हुनाले अनि त्यसपछि अब के थाहा पाएँ भने त्यहाँ गएपछि अनुभव पनि भयो थाहा पनि पाइयो त अनुभवमा छुट्यो अनुभव भइसकेपछि त्यो अनुभवबाट बाहिर आएर अब बुद्धिले त्यो जब चिन् केलाउँछ नि त्यो बेलामा अनि त्यो चिनिन्छ कि फरक पन् थाहा हुन्छ अनि त्यो फरकपन हुँदाखेरि त्यहाँ चाहिँ नित्य शाश्वत आत्मा नै चिनाइने हो र त्यही नै चिनिने रहेछ यहाँ चाहिँ त्यसलाई ब्रेक गरेर त्योभन्दा पनि खुला अगाडि गएर स्वात्तै भित्र छिरिने एकदम कतै पनि नसमात्ने गरी साँच्चैकै मुक्त हुने नै अनुभवमा छिरिने रहेछ त्यसैले मुक्तिकै प्रश्न नै हो साँच्चेकै भने चाहिँ नि वेदान्तमा चाहिँ नि एक ठाउँमा गएर अड्किनु पर्छ यहाँ बुद्धकोमा चाहिँ अड्कि अड्किँदैन अड्किन मिल्दैन र सिधै नअड्किने गरी नै स्वास्थ्य खुले खुलै गराएर लान्छ लाने रहेछ यो फरक पनि छुट्यो र त्यो अनुभूतिबाट पनि छुट्यो थाहा भयो यति यसरी हामीलाई ट्रेन गर्नुभयो त्यस कारण उहाँलाई उहाँलाई पनि स्वयंलाई डाउट गुरु स्वयंले बुझाइ हुनाले पनि छैन उहाँले स्वयं नै मलाई चाहिँ यसरी पठाउनु भयो कि वेदान्तको पनि अनुभूति गर्ने ठाउँमा पनि पठाउनु भयो भने अब यता अभिधर्म थेराबाबादको पनि पढाउनु पठाउनु भयो अनि आफूले पनि पढाउनु भयो र अनि महायान परम्पराको शास्त्रहरू त उहाँले आफूले पढ्ने सिलसिलामा शील जस्तो मैत्रीका शास्त्रहरू लगायतका दक्षपोहरूका त्यो बेला उहाँले नै पढ्न जानुहुन्थ्यो त्यही सिलसिलामा हामीलाई पनि लग्नुभयो र हामीले पनि पढ्यौँ त यसरी आफूले पनि अभ्यास र अध्ययन गर्दै जाने थे थे अनि अब त्यतिखेर हामी जुटिसकेकाहरूलाई पनि फेरि अध्ययन अभ्यास गर्दै लाने त्यो सिलसिलामा अनि मलाई चाहिँ त्यसरी ट्रेन mm. गर्दै जानुभएकोले मेरो बुझाइ सबै चिज खारिँदै गएको थियो त्यो दुई तिन वर्षमा अनि पछि जब उहाँ गुफा बस्नुभयो गुफा बसिसकेपछि अब एउटा के समस्या आयो भने mm. अब कसैलाई नभेट्ने अवस्था आयो अनि कसैलाई नभेट्नेमा उहाँको गुरुले हुन्न त्यसरी मिल्दैन भन्नुभयो अनि त्योभन्दा अगाडि एउटा ट्रान्जिसन भइसकेका थियो उहाँका गुरुहरूले नै हामीलाई अरू हामीलाई चाहिँ नि यो तिमीले उहाँलाई एकै आस त्यतिखेरसम्म हामीले एकै आसनमा बसेर छलफल गर्थ्यौँ हामीले उहाँलाई गुरु भन् मानेको थिएनौँ एउटा सिनियर हामीभन्दा धर्ममा सिनियर चाहिँ दाजु जस्तो मान्थ्यौँ त्यही भएर नाम पनि हामीले उहाँले भन्दाखेरि श्रीधर दाई भन्थ्यौँ mm. श्रीधर दाई श्रीधर दाई नै भन्थ्यौँ दाई नै भन्थ्यौँ अनि त्यही नै सबैले त्यही भन्थ्यो हामीभन्दा अगाडि आउनेले पनि त्यही भनिरहेको थिए हामीले पनि त्यही भन्थ्यौँ अनि त्यसपछि गुरुहरूले यो थाहा पाउनुभयो पछि सुरुमा त्यति थाहा थिएन पछि थाहा पाउनुभयो थाहा पाएपछि के भयो भन्दाखेरि उहाँलाई चाहिँ नि अब कस्तो कुरा आयो भने एकै ठाउँमा यस्तै गरी सँगै बसिरहेका छौँ धर्मको चर्चा हुन्छ हामीले अध्यात्मको यस्तो गहिरो गहिरो प्रश्न सोध्छौँ उहाँले यसको एन्सर दिनुहुन्छ र मेडिटेसन गराउनुहुन्छ सँगै बस्नुहुन्छ बस सँगै चिया खाइन्छ आँसिन्छ केही रेस्पेक्ट पनि उहाँलाई चाहिएको छैन उहाँ त यस्ताबाट त पूर्ण रूपमा मुक्त हुनुहुने रहेछ यो चाहिएकै रहन्छ यो चिज र थिएन पनि केही पनि थिएन अनि त्यस्तोमा हामीलाई पनि अब त्यो पाठ पनि याद पनि गरिरह हामीले पनि याद गरिरहेको थिएन होइन यति गएर अध्यात्मको सिक्ने मान्छेलाई हामीले त मान सम्मान अलिकति यो त अलिक मिलेन नि यो प्रोटोकललाई अहिले हाम्रो अध्यात्ममा यस्तो नहुनु पर्ने भन्ने हामीलाई पनि दिमागमा आएन छ हामीले पनि दायी दायी भनेर श्रेधरदायी नै भनेर चलेस त्यसले गर्दा के भयो भने हामीले त्यो पाठ हो खत्तै बिर्स्यौँ तर पछि अलिकति गुरु गुरुगुफा बस्नुभन्दा झन् एक वर्ष जति अगाडिमा एउटा कस्तो कुरा आयो भन्दाखेरि रिम्पोहरू उहाँका गुरुहरूले थाहा पाउनुभयो कि यिनीहरू यसरी सिक्छन् सिक्ने यस्तो गहिरो कुरा सिक्छन् अब भन्ने सबै थाहा भयो र अनि त्यसपछि उहाँको पोटेन्सियल हाम्रो गुरुको त्यो क्षमता पनि उहाँहरूले थाहा पाइसक्नु भएको थियो गुरुहरूले उहाँका गुरुहरूले त्यो त पहिले भेटमै उहाँलाई भनिसक्नु भएको चिनिसक्नु भएको थियो उहाँले हामीलाई नबताएको मात्रै थियो रहेछ अनि पछि अब अलिक पछि एक दुई वर्षपछि चाहिँ बिस्तारै बिस्तारै हामीले पनि होइन उहाँ त चान्चुने मान्छे होइन उहाँले त जुन जस्तो पछि जसले त्यो चित्तको स्वरूप चिनाउनु भयो पहिलोचोटि हामीहरूलाई त उहाँले नै यो चिनाउन त उहाँले सक्छ उहाँले चिन्यो अब त तिमीले उहाँसँग सिक्न सक्छौ उहाँ त एकदम यो त चिनाउन सक्ने धेरै पहिलेको धेरै अगाडिको एकदम योगी उहाँ त अहिले तिमीहरूले भने जस्तो चान्स हुने mm. मान्छे होइन भनेर उहाँहरूले चाहिँ नि यहाँलाई भन्नुभयो mm. यो भन्दाखेरि त ए हो भन्ने लाग्यो अनि त्यसपछि अनि उहाँसँग पनि यो चिनाउने मामलाकै त्यो एक्सपिरियन्सको गहिरा अब त्यो परम्परागत विधिका पनि अब उहाँलाई त्यस हामीलाई दिन मिल्ने पो रहेछ त ए उहाँ त्यस्तो हुनुहुने रहेछ भन्ने भयो अनि पछि चाहिँ नि अनि अरू रिम्पोले भन्न थाल्नुभयो यो भन्न यो यिनीहरूलाई यसरी गर्न मिल्दैन त्यस कारण उहाँलाई एउटा गद्दी मा राखेर रा, गद्दीमा बसाएर एउटा औपचारिक सेरेमोनी गरेरै अनि त्यसपछि अबदेखि उहाँलाई अलिक आचार्य जस्तो त्यतिखेरसम्म केही पनि थिएन गर्नै पर्छ भन्ने लागेपछि अनि उहाँलाई अनि आचार्य सुध राणा भनेर आचार्य भनेर एउटा पदवी अहिले पनि हुनुहुन्छ कर्माथे निरे उहाँ आएर उहाँको घरमै अब यस्तो गर्नुपर्छ भनेरै उहाँले नै फेरि एउटा गद्दी बनाउन लगाएर अनि त्यसमाथि राखेर रा, एक किसिमको एउटा औपचारिक खालको अभिषेकको टाइपको सेरेमनी गरेर अनि अरूलाई बोलाएर अनि त्यसपछि अनि अबदेखि उहाँलाई यसरी चाहिँ नि गर्नु गुरु भनेर मान्नु तिमीहरू सबैको गुरु हामी त अब एउटा सम्बन्ध गराइदिने हो तर के हो वा, भने तिमीहरूको साँच्चीकै गुरु उहाँ हो त्यही उहाँ उहाँले अब भनेअनुसार चल्नु र उहाँलाई सेवा गर्नु र अनि उहाँको जे निर्देशन हुन्छ त्यो म चाहिँ अभ्यास गर्दै जानु अब हामीले मद्दत आफ्नो ठाउँबाट गर्छौँ तर के हो भने मूल गुरु तिमीहरूको उहाँ हो यो कुरा कहिले पनि तलमाथि नगर्नु भनेर भन्नुभयो त्यो भनेपछि के भयो भने अब कुरा चाहिँ नि सिरियस भयो यो गर्दा गर्दै अब त यो त पष्ट हुनु पऱ्यो अनि हामी धेरै पष्ट पनि भयौँ कसैलाई समस्या भएन एक दुईजना त्यो बेलाकालाई समस्या भयो दाइबाट गुरुमा जानलाई किन हो के छ उहाँमा त्यो विशेषता भनेर अलिकति त्यो खासै भित्रदेखि स्विकार्न नसक्ने पनि भए त्यो भएपछि ती भए त्यहीबाट छोड्या छोडे पनि भए ती अब आउनै पनि छोडे आउँदैन सक्यो तिनीहरूको पत्ता साफै भयो त्यसपछि तिनीहरू बाटैबाट पनि चिप्लिए ज्ञानको बाटो तिनीहरूले अब छोडिदिए गए त्यस्तो पनि भए तर त्यति एउटा दुइटै अपवाद हो र बाँकी हामी सबै चाहिँ फेरि अब उहाँलाई गुरु नै भन्ने भनेपछि अनि रत्नश्री रिम्पोछेको नेपाली शब्द रत्नश्री भन्ने भनेर अनि उहाँलाई गऱ्यौँ अनि त्यसपछिदेखि अनि हामीले जहिले पनि त्यही सम्बन्ध कायम राखेर रा, उहाँलाई गुरुको रूपमा गुरु हेर्ने गुरु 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 र सिक्ने अनि उहाँसँग गरिराखेका थियौँ जब अब उहाँ गुफा बस्ने बेला आयो त्यसपछि अनि गुफा बस्ने आएपछि उहाँले नभेट्ने भइसकेपछि हामीलाई अब तितरबितर हुने अवस्था जस्तो पनि भयो कहाँ जाने कोसित सोध्ने अब भाषा बुझिन्न थियौँ पछिहरूसित पनि अब त्यो मौका के हो हामी पनि पर्सनल्ली कनेक्सन राख्ने पनि बानी लागेका थिएन त्यस्तो बेलामा अनि यो भएपछि अन्त्यमा उहाँको गुरुले चौगेट रेसेन्ट बसेले के भन्नुभयो भने तपाईँले अब के अरे तिमीले यो गुफा बस्दाखेरि चाहिँ बस्ने हो भने बाहिर केही न केही लेखेर सिकाउने र आफ्नो शिष्य जम्मा भएकाहरूलाई त्यो बाटो चाहिँ बन्द नगर्नलाई केही न केही उपाय गर्नुपर्छ लेखेर भए पनि गर्नुपर्छ भनेपछि लेख्ने भन्ने कुरा भयो अनि लेख्ने भनेपछि त अब सिकाउनु पऱ्यो लेखेर बाहिर दिनुपऱ्यो बाहिर बोल्ने मान्छे चाहियो को गर्ने भनेपछि गुफामा अब त्यस भए त आपत पऱ्यो अनि त्यसपछि अनि अब गुफामा उहाँले राख्ने मध्येमा नाममा भेट्नेमा मलाई पनि पार्नु भयो त्यतिखेरसम्ममा अब अलि संस्कृत ब्याकग्राउन्ड पनि भएको अनि अलि अलि जे जिबस अध्यात्मकै ठाउँबाट पनि आएको र केही देख्नुभयो होला केही यो छ अलिक कर्मको सम्बन्ध पनि उहाँले देख्नुभयो होला सायद पहिले पहिलेको जन्मको किन मलाई पनि फिलिङ थियो भनेपछि त उहाँलाई त उहाँले त पक्कै देख्नुभएको छ कि मैले उहाँसँग धेरै काम गर्नुपर्छ ए या पहिलेदेखि नै सम्बन्ध छ भन्ने त उहाँले त पक्कै देख्नुभयो के मलाई पनि त्यो ज्ञान अनि उहाँलाई भेटेपछि ती सबै चिज फुलफिल हुनु र जहिले पनि उहाँ मलाई गुरु चाहियो भन्ने मलाई मनमा आइरहनु र उहाँलाई भेटेदेखि अब मलाई फेरि खोज्न अन्त हिँड्नु पर्दैन भनेर मलाई भित्रैदेखि स्पष्ट हुनु यो ल यी विभिन्न कारणले एउटा सम्बन्ध देखाउँछ तर उहाँले चाहिँ मैले भन्दा उहाँले प्रष्ट धेरै चिनेको हुनाले उहाँले मलाई चिन्नु नै भएको थियो पुरै कि यो मान्छेलाई अगाडि सार्नै पर्छ भन्ने सा उहाँलाई लागेकै थियो र उहाँ प्रष्ट हुनुहुन्थ्यो अनि त्यसपछि चाहिँ अनि उहाँले मलाई बोलाउनु भयो घोपाभित्र मैले त तिन महिनासम्म दर्शन पाएको थिइनँ अब भेटिन्न भनेर अब साढे छ वर्षसम्म भन्ने थियो त्यतिखेर त्यतिखेर नपाउनेबाट नियासहरू भइहाल्थ्यो त्यही भएर बोलाउनु भयो भनेपछि खुसी भएर अनि भित्र गएँ अनि गइसकेपछि उहाँले अब यस्तो यस्तो गर्नु पऱ्यो अनि त्यस कारण चाहिँ तिमीले म लेख्छु अनि त्यसपछि तिमीले बाहिर गएर पढेर सुनाउने व्याख्या गर्ने र अलिकति त्यो गर्नुपऱ्यो भनेर अब ट्रेनिङको स्पेसियल पहिले जेनरल सबै म ऊ अब सबै बराबर हो केही छैन तर अब त्यतिखेरदेखि मलाई बढी उहाँले समय दिने भेट्ने र अनि सिकाउने र सिकाउने एउटा ट्रेनिङ गर्न सिकाउने ढङ्गले ट्रेन मैले अरूलाई सिकाउन मिल्ने र सिकाउने योग्य बनाउने ढङ्गले चाहिँ ट्रेन गर्न थाल्नुभयो अनि त्यो किसिमले ट्रेन गर्ने सिलसिलामा अभिधर्म उहाँ आफैले पढाउनु भयो अभि धर्म पढाउनु भयो अनि त्यसपछि त्यति मात्र होइन धेरै कुरा पढाउनु भयो यो परम्पराको कुरा बज्रयानको परम्पराका कुरा भित्री सिद्धान्तहरू लगायतका धेरै चिजहरू पढाउनु भयो अनि त्यही बिचमा थेरवाद पद्धतिका पनि तरिकाहरूदेखि लिएर धेरै कुरा पढाउनु भयो अनि त्यही बिचमै अनि हो मलाई अरूतिर पनि बाहिर पनि पढ्न जाऊ भनेर अनि अरू ठाउँमा पनि पढाउनु पठाउनु भयो यो सबै यो ट्रेनिङको फेजमा उहाँले हामीलाई पठाएर सिकेको अनि अब त्यो बिचमा अनि उहाँले अनुवाद गर्न उहाँले लेख्नुहुन्थ्यो बोधि पुष्पाञ्जली भन्ने mm. यो जुन अहिले यो प्रोग्रामको ओरिजिनल उहाँले लेख्ने लेख चाहिँ हो खास खास चाहिँ अनि mm. त्यो लेख्दाखेरि उहाँले ले बिस पेज लेख्नुहुन्थ्यो अङ्ग्रेजीमा उहाँको mm. लेखाइ अङ्ग्रेजीमा छिटो हुन्थ्यो त्यसले टाइम बस्थ्यो नेपालीमा लेख्नुलाई अलिक ढिलो धेरै ढिलो हुन्थ्यो mm. र थट पनि आइरहेको थट लेख्न ढिलो भएकोले उहाँको त्यो थट ब्लक हुन्थ्यो त्यसले गर्दा उहाँले त्यो फ्रिली फ्लो हुनलाई अप्ठ्यारो हुन्थ्यो त्यस कारण चाहिँ अङ्ग्रेजीमा लेख्नुहुन्थ्यो मलाई अङ्ग्रेजी आउँदैन थियो म त बनारसमा पढेँ हिन्दी यता काम चलाउ बल्ल बल्ल मुस्किलले चाहिँ नि एमएससी काम चलाएको त्यहाँ अङ्ग्रेजी ब्याकग्राउन्ड नभएको मान्छे त्यसैले म मा सक्दिनँ त्यसो गरौँ त कसरी सकुला भने होइन म सिकाउँछु नि भनेर नि अङ्ग्रेजीका किताबहरू पढ्न फेरि ट्रेनिङ दिन थाल्नु भयो अङ्ग्रेजीका इडियमहरू यताउता अङ्ग्रेजीको धेरै कुराहरू सिकाउनु भयो अनि त्यो भएपछि अनि उहाँले सबै अनि गर्दै गएर मलाई अनुवाद गर्न सिकायो अनु उहाँको अनुवाद म गर्न सक्ने भईँ भएपछि अनि बाहिर अनि मान्छेलाई बोलाएर यो अब बाहिर पढेर सुनाउने अनि यस्तो यस्तो पोइन्टमा यो यो व्याख्या गर्ने यो यो पोइन्ट आयो भने यसरी इक्जाम्पल दिने इक्जाम्पल यो यो या यस्ता भनेर पहिल्यै मलाई सबै ब्रिफिङ गरेर नोटहरू टिप्नु लगाएर सारा चिज गरेर भित्र मलाई ठिक पार्ट अनि बाहिर आएपछि मैले त्यो पढेर सुनाउने र जहाँ जहाँ जे जे व्याख्या गर भनेको थियो मैले त्यो व्याख्या गर्ने यो ढङ्गले महिनामा एकचोटि यो शनिबार बोधि पुष्पाञ्जली भन्ने नामले उहाँले लेख्नुभयो र त्यो बोधि पुष्पाञ्जली अहिलेसम्म अटुट रूपमा छ त्यस कारण अब हाम्रोसँगको बोधि पुष्पाञ्जली चाहिँ अब त्यहाँदेखि सुरु भएको हो अहिले हामी कुराकानी गर्दै थियौँ श्री नारायण प्रसाद रिजालज्यूसँग उहाँसित आज हामीले विशेष गरिकन उहाँको व्यक्तिगत जीवनका कुराहरू खोतल्यौँ कसरी एउटा हिन्दू परिवारमा जन्मिएको हुर्केहरूको व्यक्ति आफै खोजेर बुद्ध धर्ममा लाग्नुभयो र अहिले बुद्ध धर्मका सबै कुरा धेरै कुरा सिकेर अरूलाई सिकाउँदै हुनुहुन्छ र बुद्ध धर्म सिक्नेहरूलाई सङ्गठित गरेर अझ यसलाई कसरी नेपालभरि व्यापक गराउन सकिन्छ भनेर लागि पर्नु भएको छ उहाँसित अझ अरू कुरा गर्ने विषयहरू छन् तर समयले दिँदैन उहाँसित धार्मिक र सैद्धान्तिक कुराहरू पछि कुनै दिन गर्ने बाछा गर्दै आज यो कार्यक्रम सिद्धाउँछु बोदीतिरले हेर्नुभएकोमा धन्यवाद नमस्कार